ब्रह्म त्रिपुरान्तकारी भानु शशि भूमिसुत बुधश गुरु छ शुक्र के तब सर्वे ग्रह शान्ति करा भवन्तु नमस्कार ग्यालेक्सी फोके टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल कार्यक्रम फलादेश ज्योतिष ज्योतिषशास्त्र वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म संस्कृति संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर हरेक दिन म कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराउँदै आएको छु यसै सिलसिलामा आजको दिनको बारेमा जानकारी गराउन गइरहेको छु आज विक्रम सम्बत दुई हजार अठहत्तर साल पुष दस गते शनिबारको दिन रहेको छ त्यस्तै गरी सन् दुई हजार एक्काइस डिसेम्बर पच्चिस तारिक नेपाल सम्बत एघार सय बयालिस राक्षस नामको सम्बसर श्री सूर्य दक्षिणायन अनि हेमन्त ऋतौ पौष पक्षको षष्ठी तिथि बेलुका चार बजेर नौ मिनटभन्दा उपरान्त सप्तमी तिथि प्रारम्भ हुनेछ भने पूर्व फाल्गुनी नक्षत्र राति एक बजेर एकचालिस मिनटभन्दा उपरान्त उत्तर फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ भने आनन्द आदि योगमा भने आज शुभ योग रहेको छ चन्द्रमा आज सिंह राशिमा रहनेछन् आज काठमाडौँमा बिहान सूर्यदय छ बजेर पचपन्न मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर एघार मिनटमा हुँदैछ आज शनिबार कुनै पनि आफ्ना महत्त्वपूर्ण काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ अथवा योजनामा हुनुहुन्छ भने अहिले बिहान नौ बजेभन्दा पछि जुन शुभ समय प्रारम्भ हुनेछ यसै समयलाई आधार मानेर आफ्ना महत्त्वपूर्ण काम कारोबारहरू विशेष गरी उत्तर अथवा पूर्व दिशातर्फबाट कार्यलाई थालनी गर्नुभयो भने कार्यसिद्धिको योग निर्माण रहनेछ मेष वृष मिथुनदेखि लिएर मकर कुम्भ र मिन राशि हुनेहरूको लागि आज चन्द्रमा सिंह राशिमा रहँदै गर्दाखेरि बाह्र राशिलाई कस्तो खाले प्रभाव पर्नेछ सबैभन्दा पहिले मेष राशि मेष जन्मिन जन्मिनुभएका व्यक्तिहरूलाई भाग्यले आज पूर्ण रूपमा सहयोग गर्नेछ आफूले गर्न खोजेका कार्यहरू भाग्यवश सफल हुनेछन् भने लामो यात्राका लागि जति पनि हामीले कार्यहरू अगाडि सारिरहेका ती सम्पूर्ण योजनाहरू आज सफल रहनेछन् र त्यसले तपाईँको लागि फाइदा पुऱ्याउनेछ त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने कर्मका प्रशस्त मार्गहरू भेटिनेछन् त्यसको कारणले गर्दा हामीले गर्न खोजेका सम्पूर्ण र महत्त्वपूर्ण कार्यहरू यसै समयमा थालिने गर्न पुग्यो भने फाइदा रहनेछ यात्राका क्रममा कुनै पनि लामो यात्राको योग भएको कारणले गर्दा स्वदेशमा होस् अथवा विदेशमा कुनै पनि यात्राको लागि तपाईँले आजको दिनलाई तय गर्नुभयो भने कार्यसिद्धिको योग निर्माण रहनेछ अर्को राशि रहेको छ मिथुन राशि मिथुन राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि धन आर्जन गर्नको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ अथवा लगानी गर्ने सोच बनाइरहनु भएको छ भने पनि जस्ता खाले क्षेत्रमा हामीले गरिएका जति पनि लगानीहरू छन् ती लगानीहरूले पूर्ण रूपमा हामीलाई फाइदा र फाइदाजनक हिसाबले आजको दिन अगाडि बढ्ने छ भने अर्को राशि रहेको छ कर्कट राशि कर्कट राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने केही खर्चमा नियन्त्रणमा लिनुपर्नेछ हामीले गर्न खोजेका कार्यलाई विघ्न बाधाहरू पुर्याउन सक्ने भएको कारणले गर्दाखेरि पनि आफूले महत्त्वपूर्ण योजनाहरू कसैसँग पनि नभनेर गोप्य रूपमा नै आजको दिनलाई यदि अगाडि सार्नुभयो भने सम्पूर्ण कार्यहरू कार्यसिद्धितर्फ अगाडि बढ्नेछन् जस्तै गरी अर्को रा। राशि रहेको छ सिंह राशि सिंह राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि शीतल शान्त र सुमधुर सम्बन्ध राखेर कुनै पनि व्यक्तिहरूसँग यदि अगाडि बढ्न खोज्नुभयो भने त्यसले तपाईँको लागि फाइदा पुऱ्याउनेछ जस्तै कि आज शनिबारको दिन पनि भएको कारणले गर्दा यात्राका क्रममा भने शनिको स्तोत्र पाठ गरेर आजको दिनलाई यात्रालाई तय गर्नुभयो भने फाइदा रहने छ भने अर्को राशि रहेको छ कन्या राशि कन्या राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि भने पारिवारिक माहौलमा रहेर आजको दिनलाई नियमित रूपमा तपाईँले सञ्चालन गर्न सक्नुहुनेछ र पारिवारिक जमघट भएको हुने भएको कारणले गर्दाखेरि पनि आफ्ना जुन जति पनि विचारहरू छन् सही स्थानमा यदि तपाईँले आफ्ना महत्त्वपूर्ण विचारहरूलाई राखिदिनु भयो भने आगामी दिनहरूको लागि हामीले गर्नुपर्ने जति पनि कार्यहरू छन् ती कार्यलाई कार नयाँ सहित अगाडि बढाउनको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ भने अर्को राशि रहेको छ तुला राशि तुला राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि भने लामो यात्राको योग रहेको कारणले गर्दाखेरि पनि पारिवारिक भेटघाटको लागि आजको दिनलाई तपाईँको लागि महत्त्वपूर्ण हुनेछ र आफ्ना आफन्तीहरूसँग भेटघाट गरेर लामो समयसँग रोकिएका जति पनि कार्यहरू छन् ती कार्यलाई थप अगाडि बढाउनको लागि थप मद्दत पुग्ने र सहयोग पुर्याउने खाले यस्ता खाले महत्त्वपूर्ण दिनको रूपमा आजको दिन रहनेछ भने अर्को राशि रहेको छ वृक्षिक राशि वृक्षिक राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने आजको दिन कुनै पनि नयाँ कामलाई थालनी गर्नको लागि आजको दिन राम्रो छैन शनिबारको दिन पनि परेको छ जसको कारणले गर्दाखेरि हाम्रा जति पनि छन् ती योजनाहरू सही समयमा फलदायी नरहन सक्ने भएको कारणले गर्दाखेरि पनि केही सावधानी अप्नाउनु पर्नेछ धार्मिक यात्राको योग रहेको कारणले गर्दा कुनै पनि मठ मन्दिरहरूमा दर्शन गर्न जानुभयो अथवा कुनै देवीको मन्दिरमा गएर षण गर्नुभयो भने पनि जति पनि अप्ठ्यारा परिस्थितिहरू छन् ती सम्पूर्ण योगहरू सिद्धतर्फ अगाडि हुनेछन् जस्तै गरी अर्को राशि रहेको छ धनु राशि धनु राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ शिक्षा शैक्षिक क्षेत्रमा हामीले गर्न खोजेका जति पनि योजनाहरू छन् ती सम्पूर्ण योजनाहरू कार्यसिद्धिको योग रहने भएको कारणले गर्दाखेरि पनि त्यस्ता खाले योजनालाई अगाडि बढाउनुहोस् राम्रो रहनेछ यात्राका क्रममा हुनुहुन्छ शिक्षा शैक्षिक क्षेत्रको लागि यदि हामीले वैदेशिक क्षेत्रको लागि कुनै पनि यात्राहरू तय गर्दैछौँ भने पनि त्यस्तो खाले योजनाले आजको दिन पूर्ण रूपमा सफलताको योग निर्माण गर्ने भएको कारणले गर्दाखेरि पनि आजको दिन धनु राशिको लागि राम्रो दिनको रूपमा देखा परेको छ त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि मकर राशिमा भएका व्यक्तिहरूको लागि भने आजको दिन राम्रो छ कुनै पनि महत्त्वपूर्ण योजनाहरू गोप्य तरिकाले नै अगाडि बढाउनु भयो भने फाइदा रहनेछ शनिबारको दिन पनि भएको कारणले गर्दा शनि स्तोत्र पाठ गरेर आफ्नो योजनालाई अगाडि बढाउनु भयो र कार्यलाई थालनी गर्नुभयो भने फाइदा रहनेछ कुम्बार राची। कुम्बार राची भने अर्को राशि रहेको छ कुम्भ राशि कुम्भ राशिमा जन्मिन भएका व्यक्तिहरूको लागि भने आज फलाम र फलामसँग सम्बन्धित कुनै पनि काम कारोबारहरू गर्दै हुनुहुन्छ भने विशेष सावधानी अप्नाउनु पर्ने योगहरू रहेको छ सामान्य रूपमा चोटपटकको योग पनि रहेको कारणले गर्दा शनि स्तोत्र पाठ गरेर अथवा शनि शनिलाई राम्रो गराउनको लागि पिपलमा जल चढाएर कुनै पनि कार्यहरूलाई अथवा यात्राहरूलाई थलनी गर्नुभयो भने पक्कै पनि राम्रो रहने छ भने अन्तिममा रहेको छ मीन राशि मीन राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू को लागि पनि आजको दिन राम्रो छ कुनै पनि काम कारोबार गर्दै गर्दाखेरि र लामो योजनामा रहेर कार्यहरू गर्दै गर्दाखेरि त्यस्तो खाले योजनाहरू आज यदि बनाउनु भयो फाए भने फाइदा रहनेछ साझेदारी अथवा कुनै पनि इष्टमित्रहरूसँग स सहकार्य गरेर गरिएका जति पनि कार्यहरू का छन् ती कार्यहरूले सम्पूर्ण कार्य सिद्धितर्फ अगाडि बढाउनेछ र दिन पनि आजको दिन सुखद रहनेछ मेष वृक्ष मिथुनदेखि लिएर मकर कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ एन्जेल सम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु आजको दिन तपाईँको लागि सुखद रहोस् शुभ रहोस् सँगसँगै मङ्गलमय रहोस् हस्त नमस्कार